आएर उसले संसद अवरुद्ध गर्ने परिपाटी देखिया छ। अब एउटा सबभन्दा मुख्य अहिलेको चुनौती भनेको एमालेको संसद अवरुद्ध एउटा कुरा छ। अब अर्को कुरा भनेको अब तपाईलाई चाहिँ अब अहिले लम्पी स्किन जस्तो डेंगु जस्तो यो केही महामारीहरू अलिकति फैलिएको अवस्था छ, यसको विषयमा पनि संसदभित्र छलफल होस् भन्ने कुरा छ। अब अर्को कुरा संसदीय समितिमा अब अर्को कुरा भनेको चाहिँ धेरै विधेयकहरू अड्किया छन्, जस्तो तपाईँलाई नभई नहुने अहिले तत्काल शिक्षा ऐन छ, निजामती कर्मचारी ऐन छ, होइन नै अवस्था छ, होइन कतिपय अवस्थामा हाम्रै सांसदहरू चिप्लिएर विधेयक एकातिर कुरा अर्कोतिर गरेको पनि हामीले देख्यौँ, र त्यसलाई पनि ठिकै छ, यो अभ्यासको क्रममा हुने कुरा हो र त्यसलाई पनि हामीले गर्नु कन्ट्रोल गर्नुपर्ने नियन्त्रण गर्नुपर्ने अवस्थाहरू छन्। र अरू समसामयिक विषयहरू पनि थुप्रै छन्, लामो समयपछि संसदीय दलको बैठक पनि बसिया छ र अब यसलाई नियमित रूपमा हाम्रो विधानअनुसार संसदीय दलको विधानअनुसार प्रत्येक महिना संसदीय दलको बैठक एकचोटि पाउनुपर्छ महिनामा, र त्यो अभ्यास पनि व्यवहारमा आएको थिएन, अब गर्छु भनेर हाम्रो प्रमुख सचेतकले भन्नुभएको छ। तपाईँ पाउँदै गर्दा उसलाई थुनामा राखेर उसलाई गरिएको जुन यातना त्यसपछि गएर तपाईँलाई चाहिँ उसले पाएको सामाजिक अपमान होइन त्यसको भरपाई हुनसक्छ, त्यसको भरपाई त हुँदैन। पुलिसलाई त बडा मजा आउला, वा वा आज चाहिँ तपाईँहरूले पनि मिडियालाई पनि मजा आउँछ, आज डाक्टर सुनिल शर्मा पक्राउ, भोलि श्याम घिमरे, माननीय श्याम घिमरे पक्राउ, भन्दा जनप्रतिनिधि पक्राउ पर्न थाले नि त हो त्यही समय हैन त यो पक्राउ भन्दाखेरि मलाई भन्न दिनुहोस् एकछिन मजा आउला, तर भोलि सफाई पाएर मैले आउँदै गर्दा अर्थात् कसैले सफाई पाएर आउँदै गर्दा त्यसको क्षतिपूर्ति त हुँदैन नि। भने नेकपा एमाले गर्दै आएको सधैँको संसद अवरोधलाई निस्तेज गर्दै संसद खुलाउने शब्द सुनिराख्नुहोस्, निस्तेज गर्दै आफ्नो आफ्नो शब्द भण्डारबाट तपाईँले सोध्नु, बडो राम्रो प्रश्न सोध्नु मलाई, आफ्नो शब्द भण्डारबाट समाजवाद शब्द हटाउनु पर्छ भनेर मैले बारम्बार बोलेको छु, सेन्ट्रल कमिटीमा पनि बोलेको छु, संसदमा पनि बोलेको छु। इरिटेसन भयो तपाईँलाई समाजवादको? इरिटेसन होइन, समाजवाद हुँदैन, सुन्नु न, हुँदै नभएको झुट तपाईँ जनतासँग किन गर्नुहुन्छ? अर्थात् हामीलाई जिउनको लागि कुनै पनि वादको सहाराको आवश्यक छैन, वाद नभई नहुने तपाईँलाई एडिक्सन नै भएको छ, होइन एडिक्सन भनेर बुझ्नु पर्ने कुलत नै लागेको हो भने म बात मनै ब्रह्म हुँ भन्नुहोस्। मलाई जे जे कुरा राम्रो लाग्छ नि यो संसार, मलाई जे जे कुरा राम्रो लाग्छ यो संसारका 7 अरब मान्छेलाई तिनै कुरा राम्रो लाग्छ, मलाई जे जे कुरा खराब लाग्छ यो संसारका 7 अरब मान्छेलाई खराब लाग्छ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म सचिता बुढाथोके। सन्दर्भमा आज हामी विशेष गरी नेपाली काङ्ग्रेसको आन्तरिक जीवन अनि मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ, र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा प्रतिनिधि सभा सांसद हुनुहुन्छ श्याम कुमार घिमिरेज्यू, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई, धन्यवाद छ। अब मुलुकदेखि लिएर पार्टीका धेरै विषयवस्तुहरू छन्, तर म प्रसङ्ग पहिलो सम्वाद चाहिँ तपाईँको पार्टीबाट म सुरु गर्न चाहन्छु। तपाईँको पार्टीले लगभग 10 महिनापछि केन्द्रीय समितिको बैठक पनि गर्यो, त्यसमा पनि प्रत्यक्ष प्रसारण लाइभ बैठक एउटा ऐतिहासिक रूपमा त्यो सफल गर्यो, सँगसँगै संसदीय दलको बैठक पनि भर्खरै मात्र सम्पन्न भएको छ, होइन? त्यो संसदीय दलको बैठकको सन्देश, त्यसले के सन्देश दियो, अब नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ, त्यहाँबाट सुरु गर्न चाहन्छु। संसदीय दलको बैठक जारी छ, आज पनि छ, अहिले 12:30 बजेदेखि फेरि जारी छ, केही अस्ति 19 जना सांसदहरूले बोल्नुभयो, अरू बाँकी सांसदहरू आज हुन्छ, अब आज सकिएन भने फेरि अर्को दिन पनि हुन्छ। अब मूलभूत रूपमा अहिले संसद अवरुद्ध छ, नेकपा एमाले बारम्बार विभिन्न बाहनामा संसद अवरुद्ध गरिरहेका छ। यो अहिले सुनकाण्डको कुरा छ, योभन्दा अगाडि पनि साना साना कुराहरू अर्थात् गैर संसदीय कुरामा अर्थात् संसदभन्दा बाहिर भएका कुराहरूलाई पनि ल्याएर उसले संसद अवरुद्ध गर्ने परिपाटी देखिया छ। अब एउटा सबभन्दा मुख्य अहिलेको चुनौती भनेको एमालेको संसद अवरुद्ध एउटा कुरा छ।
अब अर्को कुरा भनेको अब तपाईलाई चाहिँ अब अहिले लम्पी स्किन जस्तो डेंगु जस्तो यो केही महामारीहरू अलिकति फैलिएको अवस्था छ यसको विषयमा पनि संसदभित्र छलफल होस् भन्ने कुरा छ अब अर्को कुरा संसदीय समितिमा अब अर्को कुरा भनेको चाहिँ धेरै विधेयकहरू अड्किया छन् जस्तो तपाईलाई नभई नहुने अहिले तत्काल शिक्षा ऐन छ निजामती कर्मचारी ऐन छ हैन जस्ता अत्यन्तै महत्त्वपूर्ण जसको अभावको कारणबाट साच्चै नै अप्ठ्यारो परिसकेको अवस्था छ र ती त्यो विधेयकहरूको विषयमा पनि हामीले छलफल गर्नुपर्ने र अब विधेयकका विषयमा पनि सांसदहरूको भाषा शैली बोल्ने क्रमलाई चाहिँ एकरूपता प्रदान गर्दै त्यसको एउटा प्रभावकारी प्रदर्शन नेपाली काङ्ग्रेसले संसदीय संसदभित्र गर्नुपर्ने अवस्था छ होइन कतिपय अवस्थामा हाम्रै सांसदहरू चिप्लिएर विधेयक एकातिर कुरा अर्कोतिर गरेको पनि हामीले देख्यौँ र त्यसलाई पनि ठिकै छ यो अभ्यासको क्रममा हुने कुरा हो र त्यसलाई पनि हामीले गर्नु कन्ट्रोल गर्नुपर्ने नियन्त्रण गर्नुपर्ने अवस्थाहरू छन् र अरू समसामयिक विषयहरू पनि थुप्रै छन् लामो समयपछि संसदीय दलको बैठक पनि बसिया छ र अब यसलाई नियमित रूपमा हाम्रो विधानअनुसार संसदीय दलको विधानअनुसार प्रत्येक महिना संसदीय दलको बैठक एकचोटि पाउनुपर्छ महिनामा र त्यो अभ्यास पनि व्यवहारमा आएको थिएन अब गर्छु भनेर हाम्रो प्रमुख सचेतकले भन्नुभएको छ अब त्यो पनि त्यसलाई पनि व्यवहारिक रूपमा परिणत व्यवहारमा परिणत गर्न जरुरी थियो यिनै सब कुराको लागि चाहिँ के छ भने बैठक बसेको छ र अहिले तत्काल हामीले दुई तिनवटा कुराहरूमा निर्णय पनि गर्ने सांसदहरूले के भनिरहेका छन् होइन सांसदहरूको कुरा अब अस्ति अलिकति त बढी केन्द्रित भयो अचानक डाक्टर सुनिल शर्माको गिरफ्तारीले एक प्रकारको अलिकति अन्त मोडियो कुरा होइन त्यो अचानक आयो त्यो कुरा त्यो कुराले अलिकति बढ्ता त्यतातिर केन्द्रित भयो अब यो चाहिँ के छ भने एकदमै अनावश्यक काम स्टन्टबाजी यसलाई म भन्छु प्रहरीले अहिले हेर्दाखेरि स्टन्टबाजी धेरै गरेको देखिन्छ कामभन्दा तपाईँले चाहिँ के छ भने स्टन्ट धेरै भइरहेको तर मौन बस्यो भन्ने कुरा आएको छ त नेपाली काङ्ग्रेसको सांसदलाई प्रहरीले समात्दाखेरि गिरफ्तारी गर्दाखेरि नेपाली काङ्ग्रेसका सांसदहरू बोलेनन् भन्ने होइन होइन सबै सांसदहरूले संसदीय दलमा कुरा उठाए सबै सांसद लगभग एक दुईजना छोडेर नेतृत्वको त पालै आएको छैन बोल्ने एक दुईजना सांसद छोडेर 19 जना बोल्ने क्रममा मलाई लाग्छ 16 जनाले यो कुरा उठाउनु मैले पनि बोलेँ मैले पनि यो कुरामा किनभने अब हामीले एउटा प्र्याक्टिस गर्नुपर्छ यो लोकतन्त्र हो लोकतन्त्रमा कसैलाई पनि आरोप प्रमाणित अदालतले गर्न पाउँछ अरू कसैले पनि आरोप प्रमाणित गर्न पाउँदैन र आरोप प्रमाणित नभइकन कोही पनि अपराधी होइन तपाईँलाई भोलि उसले सफाई पाउँदै गर्दा उसलाई थुनामा राखेर उसलाई गरिएको जुन यातना त्यसपछि गएर तपाईँलाई चाहिँ उसले पाएको सामाजिक अपमान होइन त्यसको भरपाई हुनसक्छ त्यसको भरपाई त हुँदैन पुलिसलाई त बडा मजा आउला वा वा आज चाहिँ तपाईँहरूले पनि मिडियालाई पनि मजा आउँछ आज डाक्टर सुनिल शर्मा पक्राउ भोलि श्याम घिमरे माननीय श्याम घिमरे पक्राउ जनप्रतिनिधि पक्राउ पर्न थाले नि त हो त्यही समय हेर्नुस् त यो पक्राउ भन्दाखेरि मलाई भन्न दिनुहोस् एकछिन मजा आउला तर भोलि सफाई पाएर मैले आउँदै गर्दा अर्थात् कसैले सफाई पाएर आउँदै गर्दा त्यसको क्षतिपूर्ति त हुँदैन नि त्यसले गर्दाखेरि कसैलाई पनि म आम सांसदको मात्रै कुरा भन्दिनँ म आम पिपुललाई पक्रिनुभन्दा पहिला गहिराईमा डेप्थमा उसको अपराधको लेभललाई हेर्न पर्यो गल्ती गरेको उसको गल्तीको लेभललाई हेर्न मैले डाक्टर सुनिल शर्माको मात्रै कुरा गर्दिनँ कसैलाई पनि यहाँ त जसलाई पनि तपाईँलाई पनि कुनै पनि बेला लगेर चाहिँ यहाँ थुनिदिन सक्ने अवस्था छ होइन शङ्का लाग्यो भनेर चाहिँ शङ्का लाग्यो भनेर चाहिँ लगेर थुनिदिने अवस्था छ लोकतन्त्रमा त्यो गर्न पाइँदैन कसैलाई पनि आम नेपाली जनतालाई पाइँदैन अब तपाईँलाई चाहिँ के छ भने यो ठिक छ त्यसका कारवाहीका प्रक्रियाहरू होलान् तपाईँलाई बयान लिन सकिने कुराहरू होलान् फौजदारी अभियोगमा जो मान्छे बेपत्ता हुनसक्छ भोलि भागेर जान सक्छ उसले प्रमाण नष्ट गर्न सक्छ त्यस्तो केसमा मात्रै समातेर राख्नुपर्ने हो त्यो पनि इन्टरनेसनल प्र्याक्टिस के छ बेल दिने चलन छ हामी कहाँ बेल दिने चलन छैन फौजदारी अभियोग गर्ने बेल हुन्छ हेर्नुहोस् है त होइन बेल हुन्छ तपाईँलाई चाहिँ त्यो बेल दिने चलन छैन हामी कहाँ जसलाई पनि लगेर खोरमा मुन्ड्याएर लगेर हालिहाल्ने जतिखेर पनि यो प्र्याक्टिसलाई बन्द गर्नुपर्छ हामीले कानुनमा यस्ता किसिमका लुपहोल्सहरू छन् भने अब संशोधन पनि गर्नुपर्छ
यो नराम्रो कुरा अनि प्रहरीले जे गरे ज्यादती गरे अन्याय गरे यो यो यहाँ मात्र होइन यो जस्तो छ नि तपाईं एकछिनलाई मान्नुस् कसैले नकली सर्टिफिकेट लिएर आएर कुनै काम गर्यो अहिलेसम्मको प्र्याक्टिस के देखिन्छ भन्दाखेरि तपाईँलाई चाहिँ कसैले जागिर खायो भने पनि उसले जागिरबाट राजीनामा गर्यो भने त्यसलाई खोज्ने चलन छैन अभ्यास यही छ तपाईँले सरकारी जागिर खानुभयो पुलिसमा जागिर खानुभयो निजामतीमा जागिर खानुभयो भने पनि तपाईँले रिजाइन गर्नुभयो भने तपाईँलाई खोज्ने चलन छैन गर्नु भएन भने तपाईँलाई अख्तियारले अहिलेसम्म खाएको तलब चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ तपाईँलाई चाहिँ सोध भर्ना गराउने चलन छ तर थुन्ने प्र्याक्टिस अहिलेसम्म नेपालमा छैन हेर्नुहोस् है त जेल हाल्ने प्र्याक्टिस कसैले नकली सर्टिफिकेट र थुप्रै संख्या लागेको बेलामा उहाँलाई बयान लिन सकिन्छ नकली सर्टिफिकेटको आधारमा आजसम्म एकजना मान्छे जेल परेको सुन्नु भएको छ यो मुलुकमा अनि तपाईँलाई कसैलाई पनि जेल किन हाल्नु पर्यो योभन्दा पहिला अपरेसन क्वाक भनेर दुई चार वर्ष अगाडि चलाइएको थियो त्यसमा पनि धेरै डाक्टरहरू नकली डाक्टर भनेर गिरफ्तार पर्यो होइन सामान्य धरोटीमा अदालतले छोड्यो पछि सबैले सफाई पायो जम्मा दुईजना बाहेक बिसजना कतिजना थिए त्यसमा दुईजना बाहेक सबैले सफाई पाए हेर्नुहोस् है त तपाईँलाई त त्यो त भोलि यो यो प्र्याक्टिस त छ नि त अनि यो हुँदा हुँदै अहिले लगेर चाहिँ घोक्रे मुन्टे गरेर लगेर जेलैमा हालिहाल्नुपर्ने थुनि नै हाल्नुपर्ने के कारण पर्यो किन यसो गरे यहाँ पुलिसले तपाईँले बयान लिन सक्नुहुन्थ्यो होइन प्रवेश पाए संसदको मिटिङमा चाहिँ बैठकमा यो विषय पर्याप्त पर्याप्त अब नेपाली काङ्ग्रेस निचोड चाहिँ के हो यो विषयमा खास यो विषयमा त अब उहाँले उहाँलाई अदालतले चाहिँ के छ भन्दाखेरि छोडिसक्यो उहाँलाई म्याथप गर्ने मानेन छुटिसक्यो छुटिसकेपछि त कानुनी कारवाही गर्नु त कहिले पनि नाइ भन्दैन नि उहाँको सर्टिफिकेट नक्कली हो कि सक्कली हो त्यो हेर्न त हामीले नहेर भनेको छैनौँ नि हेर उहाँ त फेरि प्र्याक्टिसनर डाक्टर पनि होइन उहाँले जनस्वास्थ्यमाथि खेलवाड गर्नु भन्ने ठाउँ पनि छैन उहाँ प्र्याक्टिस गरिरहेको डाक्टर पनि होइन र उहाँलाई चाहिँ के छ भनेदेखि उहाँको सर्टिफिकेट नक्कल ठहर भयो भने त्यो कानुन बनाउने जे हुन्छ गरे भयो हो नि त्यो कुरा गर्दा काङ्ग्रेसले रोक्दैन मात्रै कुरा हाम्रो चाहिँ अहिले एउटा संसद चलिरहेको बेलामा एउटा सांसदलाई घोक्रिएर लगेर जेल हाल्नुपर्ने केस चाहिँ यो होइन त्यो केसको चाहिँ ग्राभिटी जुन छ नि त्यो ग्राभिटी हेरेर कुरा असन्तुष्टि छ तपाईँहरू पर्याप्त छ त्यो कसैलाई पनि गर्नुहुन्न त्यो म त भन्छु त्यो अरूलाई पनि हाल्न जरुरी थिएन त्यो ठिक छ नकली सर्टिफिकेट हो भने यो सर्टिफिकेट क्यान्सल होला अरू अरू प्रविधिहरू होला नि अरू विधिहरू होला अर्थात् अदालतले त्यसलाई चाहिँ जेलै हाल्ने सजाय गर्यो भने जेल पनि पर्नु पर्ला तर अहिले नै लगेर ती कहाँ जान्छन् त बाहिर के भने स्टन्ट बाजी हो अब तपाईँलाई चाहिँ पुलिसले ल धम्माधम काम गरेका छ ल यस्तो न पुलिसले त उल्कै विधि गर्नु वाह वाह होइन भन्ने त्यो वाह वाहमा लाग्ने हामी कहाँ प्रचलन भयो वाह वाहमा लाग्नुलाई के गर्नु भएको नेपालमा तपाईँको घर बनेर तपाईँ वाह वाह हुनुहुन्न तपाईँ घर भत्काइदियो भने मैले घर बनाइदिएँ तपाईँको सञ्चिताको भन्यो भने मैले वाह पाउँदिनँ सञ्चिताको घर डोजर लगाएर भत्काइदियो भनेदेखि चाहिँ अनि मैले चारातिर चर्चा पाउने हाम्रो मुलुकको समाजको नेचर त्यो हो कि यो त अहिले काठमाडौँको मेयर बालेन शाहकै अहिले यो घर भत्किसकेपछि कतिको रुवावासी भएको छ नि कति खुसियाली मनाइरहेका छन् हाम्रो समाजको भनेको आफ्नो दुःखमा वास्तविकता पीडा के हो भन्ने कुरा अझसम्म हामी छुट्याउन सकेका छौँ आफ्नो दुःखमा भन्दा अर्काको आफ्नो दुःखमा भन्दा अर्काको सुखमा बढ्दा दुखित हुने समाज हो हाम्रो आफ्नो दुःखमा भन्दा अर्काको सुखमा तर एउटा प्रश्न के छ भने नेपाली काङ्ग्रेसलाई डाक्टर सुनिल शर्मा माथि जुन प्रकारको एउटा शङ्का उपशङ्का उब्जियो नि छानबिनको लागि उहाँलाई बयानको लागि चाहिँ प्रशस्त मार्ग प्रशस्त गर्छ है क्यान्सल गर्नुहोस् अदालतले भोलि सजाय जेलै हाल्ने सजाय गरेछ भने पनि त्यसलाई त हामी बोल्दैनौँ नि तर अहिले सुनिल शर्मा के भागेर जान्छ त सुनिल शर्माले प्रमाण नष्ट गर्न सक्छ अनि किन हाल्यो जेल अहिले थुन्नमा राख्नुपर्ने कारण किन हाले जेल अहिले थुन्नुपर्ने कारण के हो यति मात्रै हाम्रो कुरा हो कानुनी कारवाही नगर तिमीले अनुसन्धान नगर उसलाई बयानको लागि नबोलाउ त हामीले भनेको छैनौ नि गर तर किन थुन्यो भने अहिले थुनेरै गर्नुपर्ने केस त होइन नि यो बैठकमा अरू तपाईँले भन्नुभयो संसद अवरुद्ध भइरहेछ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद चल्न दिएको छैन यानि कि सुनकाण्डमा चाहिँ उच्च स्तरीय छानबिन समिति बनाउनु पर्यो भनेर माग गरिरहेछ त्यो संसद अवरुद्धले धेरै कुरा अड्किएको छ बाधा धेरै पुगेका छन् यो विषयमा पनि छलफल भयो पर्याप्त छलफल भएको छ अब नेकपा एमालेलाई संसद अवरुद्ध गर्न
निरुत्साहित गर्न पर्छ, शब्द बुझिराख्नुस्, निरुत्साहित आइसोलेट गर्न पर्छ। अब फेस सेभिङ दिएर हरेक उसले चाहिँ हरेक साना साना कुरामा संसद अवरुद्ध गर्ने जुन प्र्याक्टिस सुरु गरेको छ, अभ्यास सुरु गरेको छ, र हामी तुरन्त फेस सेभिङ दिने गरेका छौँ, यो बन्द गर्नु पर्छ। सिधा कुरा छ, धेरै सांसदहरूले यो कुरा उठाउनु भएको छ, मैले पनि उठाएको छु। यो उसलाई निरुत्साहित आइसोलेट नै गर्न पर्छ यो कुरामा। पटक पटक सानो सानो कुरा लिएर नेकपा एमालेको 78 जना सांसदको लागि मात्रै हो संसद कि हाम्रो लागि पनि हो? हामी पनि निर्वाचित होइनौँ त्यहाँका पनि त, त्यहीँको उनीहरूबाटले उनीहरूलाई नै मतदान गर्ने त्यहाँको जनताको आवाज पनि त कुण्ठित भएको छ, छैन? आज यत्रो बाढी पहिरो मुलुकमा गइरहेको छ, आज यति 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 समस्या, यति धेरै ठुलो समस्या छ, डेङ्गुको प्रभाव छ, लम्पी स्किनको प्रभावले चाहिँ यत्रो पशुहरूको मरिसकेका छन्, अरबौँको खरबौँको क्षति भइरहेको छ, यो विषयमा हामीले बोल्नै नपाउने? बाढी पहिरो साला सडक, सारा सडक अवरुद्ध छ, सारा चाहिँ के छ भने जग्गा जमिन बगाएर होइन, तपाईँलाई चाहिँ के छ भनेदेखि यो मान्छेको चाहिँ घरखेत सारा बगाएको छ, गाउँका गाउँ बगाएको छ, मान्छे सडकमा आएर चाहिँ तपाईँलाई भात पकाएर खाएको छ, टेन्ट हालेर, अनि बोल्न नपाउने हामीले? यस्तो पनि कहीँ हुन्छ? त्यसैले अहिलेको संसदीय दल, कङ्ग्रेसको संसदीय दलमा जोरदार रूपमा उठेको कुरो, अब फेस सेभिङ दिएर एमालेलाई संसद खुलाउने होइन, सम्पूर्ण रूपमा तपाईँहरूले पनि आवाज उठाउनु पर्यो, सम्पूर्ण रूपमा तपाईँ संसदमा राख्नुहोस् न, हो संसदमा राख्नुहोस् न, जे कुरा हो तपाईँको कुरा संसदमा राख्नेको लागि त संसद हो, संसद त संसद जस्तो छैन, त्यहाँ हेर्नुहोस् त हात हाल हाल स्थिति आउला भन्ने देखिसकेको छ, हातै हाले पनि संसदमै हाल्नुहोस् होइन, मारपिटै गर्नुहुन्छ गर्नुहोस्, दुइटा मन्त्री कुट्नु छ भने ती संसदभित्र कुट्नुहोस्, के गर्नु छ गर्नुहोस्, तर संसद चाहिँ अवरुद्ध नगर्नुहोस्, मेरो कुरा सिधा छ। तर अचम्मको संसद देखि देखा परेको छ, यस्तो गर्न पाइन्छ? लु हेर्नुहोस् त, दिनमा 10 लाख रुपियाँ पैसा भत्तामा मात्रै संसदमा जान्छ, संसदको भत्ता पाकिरहेको छ होइन, तपाईँलाई चाहिँ के छ भने गएर हाजिर गरिन्छ, भत्ता त पाक्यो, सभामुखले बोलायो भने जानु पर्यो, कहिले हाजिर गर्नु पर्यो, हाजिर गरेपछि सांसद कर्मचारी सबैका भत्ता जोड्दाखेरि 10 लाख रुपियाँ पैसा जान्छ। अनि संसदलाई त्यो जुन बाधा निरुत्साहित गर्नको लागि चाहिँ तपाईँले विशेष छलफल गर्नु भएको छ संसद दलमा चाहिँ, अब निरुत्साहित गर्ने शब्द, सबै आम पिपुलबाट विरोध हुन थाल्यो, मिडियाले विरोध गर्न थाल्यो, आम सांसदहरूले विरोध गर्न थाले, ऊ पनि बाध्य हुन्छ नि। तर तपाईँहरूलाई त एकदमै व्यङ्ग्य गर्नु भएको छ, नेकपा एमालेका अध्यक्ष छु, उहाँको कामै व्यङ्ग गर्ने, उहाँले त साँच्चै भन्नुहुन्छ भने उहाँ नेता माओवादीको पुच्छर भएर हल्लिएर बसेका छ नेपाली काङ्ग्रेस दल भनेर भन्न लाज लाग्छसम्म भन्नुभएको छ है? होइन, मैले त उहाँलाई भन्न मिल्ने हो कि नमिल्ने हो सार्वजनिक रूपमा थाहा छैन, तर उहाँ नेता भन्दा पनि उहाँ व्यङ्गकार भएर, उहाँ चाहिँ हास्य कलाकार भएर चाहिँ बसे राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ, कम्तीमा मुलुकले यति दुःख पाउँदैन थियो। हजुर हजुर, तपाईँहरू पनि ठुलो दल हो, तर खोइ त आफ्नो अस्तित्व आफ्नो ओज बुझेको त नेपाली काङ्ग्रेसले बुझ्न सकेन नि त, कसरी बुझ्ने त, त्यही त्यही आवाज गरेका छन् जनताले, खोइ त ह्यान्डल गर्न सकेको भन्नु न, संसद सडक सबै कुरामा होइन, हामीले एक त अहिलेदेखेर हामी सत्तामा छौँ, हामीले अहिले कतिपय कुराहरू बोल्न पनि हामीलाई असहज हुन्छ, कतिपय कुराहरूमा हामीले चाहिँ तपाईँलाई आफ्नो धारणाहरू राख्न पनि अप्ठ्यारो हुन्छ। तर कुरा चाहिँ के भयो भने, एउटा सत्ताको तर्फबाट सरकारको तर्फबाट ठुलो कमजोरी के भइरहेछ भने, जति द्रुततर गतिले काम हुनुपर्ने हो त संसदलाई बिजनेस दिनुपर्ने हो, त्यो बिजनेस सरकारले पनि दिन सकिरहेको छैन, सत्य कुरा हो, जति फास्ट जति द्रुततर गतिमा चाहिँ होइन संसदलाई बिजनेस दिनुपर्ने हो त्यो भएको छैन, संसदीय समितिहरूले अहिलेसम्म नेतृत्व पाएका छैनन्, सभापति पाएका छैनन्, जसले गर्दाखेरि त्यो तदर्थ अध्यक्ष सभापतिले काम चलाइरहनु भएको छ, त्यो भनेको ज्येष्ठ सदस्यले, अब उहाँलाई कति इन्ट्रेस्ट हुन्छ त्यसले गर्दाखेरि त्यसले पनि राम्रो काम फङ्सन गर्न सकेन। अब अर्को कुरा भनेको नेकपा एमालेको सधैँको संसद अवरुद्ध, यो तिनवटा फ्याक्टर्स भए, हामी संसदमा प्रभावकारी ढङ्गले प्रस्तुत हुन नसक्नु, सरकारले बिजनेस दिन नसक्नु, संसदको संसदीय समितिले सभापति नपाउनु, र चाहिँ नेकपा एमाले सधैँ संसद अवरुद्ध गर्नु, अब यो तिनवटा विषयमा हामी गम्भीरतापूर्वक निर्णय गर्छौँ।
काङ्ग्रेसले यो संसदीय दलको बैठकले यो तीनटै विषयमा सरकारले बिजनेस दिन पर्यो, संसदीय समितिले तुरुन्त नेतृत्व पाउनु पर्यो र तपाईलाई चाहिँ के छ भने नेकपा एमालेले गर्दै आएको सधैँको संसद अवरोधलाई निस्तेज गर्दै संसद खुलाउने शब्द सुनिराख्नुस्, निस्तेज गर्दै बडो चुनौती छ है तपाईहरुलाई सम्झछ यो राजनीति त चुनौतीकै खेल हो नि। अब यो खेलमा अब कसले जित्ने कहिले कसले हार्ने भन्ने छ नि, राजनीति भने त हेर्नुस् राजनीति भनेको मेरो त सिधा कुरा सम्भावनाको खेल हो, राजनीति चुनौतीको खेल, राजनीतिलाई अनैतिक गतिविधि क्रियाकलाप अवांछित धेरै कुराहरू भए के यो राजनीति यसो कुरा छ। सञ्चिता बहिनी सञ्चिताजी हेर्नुस् यसलाई कसरी बुझ्छस् भने नेपालमा मिलिजुली जाउँ बाणी जुडी खाउँ भन्ने राजनीतिको एउटा दर्शन स्थापित भयो भन्छु म, हेर्नुहोस् है त त्यो हुँदैन। राजनीति भनेको कि एम बोरीको राज कि चपरी मुनिको बास भन्थे हाम्रै लोकोक्ति हाम्रो पौराणिक कालमा कि पहिला राणा शासनसम्म के भनिन्थ्यो भने कि एम बोरीको राज कि चपरी मुनिको बास भने कि माटो मुनि भनेको मतलब मर्ने नै हो। राजनीतिमा रिस्क उठाउनु पर्छ, रिस्क उठाउन नसक्ने मान्छे नेता हुँदैन, जसलाईसँग जोखिम उठाउन सक्ने ताकत छैन त्यो मान्छे लिडर होइन मेरो भाषामा, जोखिम उठाउनु पर्छ। परिवर्तन दिन नसक्ने जसले जोखिम उठाउन सक्दैन समकालीन समाजको नेतृत्व गर्ने नेताले समाजलाई परिवर्तन गर्न सक्दैन। अब यसो भनिरहँदाखेरि गठबन्धनको सरकार छ मुलुकमा, यो सरकारले काण्डहरू अहिले जसरी निकालिरहेछ नि सुनकाण्ड, विशेष रूपमा चाहिँ सुनकाण्डकै बहाना बनाएर प्रमुख प्रतिपक्षी दलले उच्च स्तरीय छानबिन समिति चाहियो छानबिनको लागि भन्ने भनेको छ, तर यो सरकारले सिआइबीलाई दिएको छ 30 दिनभित्रमा चाहिँ फत्ते गर्छ, 30 दिन चाहिँ वेट गरौँ भनेर गृहमन्त्रीले पनि संसदमा जवाफ दिनुभएको छ। अब के यो सरकारी काण्डहरू खोलिरहेछ नि एकपछि अर्को गरे, काङ्ग्रेसको धारणा के छ तपाईँहरू पनि सरकार हुनुहुन्छ ठिक छ, सुनकाण्डको कुरा भयो, सुनकाण्ड यो प्रजातन्त्र प्रजातन्त्र प्राप्तिपछि मात्रै भएको होइन, त्योभन्दा अगाडि पञ्चायत कालमा पनि पटक पटक यो स्क्यान्डलहरू सुनका स्क्यान्डलहरू हुने गरेको र आफ्टर डेमोक्रेसी प्रजातन्त्र प्राप्तिपछि पनि सुनका स्क्यान्डलहरू धेरै भए। नेपाल एक प्रकारको सुन तस्करीको एउटा ट्रान्जिटको रूपमा लामो समयदेखि रहँदै आएको हो, यसलाई निरुत्साहित गर्न आवश्यक छ र यसलाई चाहिँ बन्देज गर्न आवश्यक छ भन्ने कुरा कतै दुविधा छैन। अहिले सरकारले सुनको विषयमा जे काम गरिरहेको छ यो राम्रै काम गरिरहेको छ। अब कतिपय कुराहरू अब भ्रष्टाचारका कुराहरूमा कतिपय फाइलहरू खुलेका छन्, कतिपय कामहरू भएका छन्, त्यो राम्रै कुरा हो, त्यो प्रशंसनीय पनि छ, तर अब मान्छेको अझै पनि त्योभन्दा पत्रपट्टि पनि केही कुराहरू छन् कि जुन कुराहरू लुकिया छन् कि होइन। अब एउटा कुरा आयो संसदीय दलको कुरा गर्नुभयो तपाईँले, मैले सम्झेँ संसदभरमा एउटा कुरा गहन रूपमा आयो होइन, जस्तो नक्कली भुटानी शरणार्थी केसमा जति नेताहरू पक्राउ पर्नुभयो त्योदेखि बाहेक अन्य नेताको पनि नाम आएको हो नि त, ती मान्छे किन पक्राउ परेनन्? पूर्व गृहमन्त्रीको कुरा आउनु आएको थियो होइन, उहाँको मिसेसको कुरा आयो होइन, उहाँको परिवारको कुरा आएको छ, छोराको कुरा आएको छ, छोराको त फरारै छन् के अरे होइन, भनेपछि किन पक्राउ परेन, किन कङ्ग्रेसका नेता मात्रै पक्राउ परे होइन, त यी सब कुराहरू आएका छन्। हेर्नुहोस् यो डेमोक्रेसीको एउटा विशेषता भनेकै के हो भने नि कुरा उठ्छ, कुरा उठेपछि आज नहोला 5 वर्षपछि 10 वर्षपछि भए पनि त्यो एउटा त्यसले चाहिँ आकार लिन्छ र त्यसले एउटा निश्चित परिणाममा पुर्याउँछ, भने दोषी उम्किँदैन, त्यसो उम्किँदैन, यो डेमोक्रेसीको विशेषता हो। त्यस कारणले गर्दाखेरि ठुला मान्छेहरू देखेका छन् यस्ता काण्डहरू देखेका छन्, त्यो दिन दायराभित्र त्यो विभिन्न कुराले तपाईँलाई प्रेसर गर्दै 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 त्यो खुङ्गामा लगेर नेकपा एमाले नेपाली काङ्ग्रेस नेकपा भन्नु न माओवादी केन्द्रका सबै नेताहरू यो काण्डमा अगाडि देखिया छन् के, किन तपाईँलाई भन्नुहोस् न रामबहादुर थापा बादलको पालामै यो नक्कली भुटानी शरणार्थी प्रकरण सुरु भएको रहेछ, त्यो कुरालाई प्रतिवेदनमै त्यो कुरा छ, त्यसपछि गएर तपाईँलाई चाहिँ उहाँको श्रीमती नयनकला थापा सांसदै हुनुहुन्छ उहाँको विषयमा प्रश्न उठेको छ प्रष्ट रूपमा होइन, अनि यी सब कुराहरूमा किन त्यतातिर गइएन भन्ने कुरा पनि सँगसँगै उठेको छ। सरकारसँग प्रश्न पनि छ के, जति प्रशंसा छ नि त्यति धेरै प्रश्न पनि उब्जिया छ, तर अब यसको पनि निराकरण होला, किन भएन, जवाफ त दिनु पर्यो, किन भएन,
यसमा चाहिँ कांग्रेसको भूमिका कस्तो रहन्छ यो भ्रष्टाचार अन्त्य गर्नको लागि यो अपराधीहरूलाई समात्नको लागि कानून कठघरमा पुर्याउनको लागि नेपाली कांग्रेस नेपाली कांग्रेसले हेर्नुहोस् नेपाली कांग्रेसको केही व्यक्तिहरू भ्रष्ट भए भन्दैमा पार्टी भ्रष्ट हो भन्न मिल्दैन कांग्रेसभित्र कहिले हामी पनि भन्छौँ हामी जस्ता मान्छे पनि छन् जसले आजसम्म एक सुक्खा पैसा खाएको कतै कसैले अम्लो उठाइदियोस् होइन त्यस्तो सङ्ख्या ठुलो सङ्ख्या छ ठुलो सङ्ख्या छ मैले आफू मात्रै भने होइन ठुलो सङ्ख्या छ हामीसँग अब केही साथीहरूले गर्नु पनि भयो होला होइन म गर्नु भएन भन्दिनँ जो साथीहरूले गर्नुभयो त्यो चाहिँ के छ भने कानुनको दायराभित्र उहाँहरू आइ पनि रहनु भएको छ खुम्बहादुरजी विजय कचदारकै कुरा होला तपाईँलाई जुन के छ भनेदेखि चिरञ्जीवी वाग्लेको कुरा आयो होइन हाम्रो जयप्रकाश गुप्ता धेरै जेलै बस्नुभएको छ नि जेलै बस्नुभयो उहाँहरू त्यसपछि गएर गोविन्द राज जोशी होइन तपाईँलाई जुन के छ भनेदेखि अब अहिले खाँडजी जेल थुनामै हुनुहुन्छ होइन त यो छ नि काङ्ग्रेसका केहीले बदमासी पनि गरे होला तर त्यसले सजाय बचाउँदैन अहिलेसम्म सजाय पनि भोग्नु भएको छ तर अहिलेसम्म देखाउनुहोस् त त्यो नेकपा एमालेबाट भ्रष्टाचार भएको छैन नेकपा माओवादीबाट भ्रष्टाचार भएको छैन को मान्छे थुना छ को मान्छेले सजाय भयो अछुतो देखेन क्या यो होइन को मान्छेले सजाय भयो हामीले काङ्ग्रेसले बोलेका छौँ अहिले खाँडजी जस्तो नेता थुनामा पर्दाखेरि पनि हामीले केही बोलेनौँ बोल्यौँ पार्टीका केही साथीहरूले कुरा उठाउनु होला मिटिङमा तर पार्टीले आधिकारिक रूपमा त बोलेन नि तर टोपबहादुर रायमाझी परेर केपी ओली कसरी बोल्नु पार्टीबाट निष्कासन गर्नुभयो उहाँलाई के छ भने बोल्नुभयो प्यार प्यार पहिला होइन यो चाहिँ काङ एकदम पूर्वाग्रहपूर्ण ढङ्गले थुनामा राख्यो यो गरियो यसलाई हामी छोड्दैनौँ देखाएर छोड्छौँ भनेर चाहिँ उहाँले पहिला बोल्नुभयो बोलिसकेपछि उहाँलाई आफैले बोलेको कुरा आफैलाई गाह्रो भयो खाँडजी थुनामा परेपछि खाँडजीलाई पनि पक्राउ पुरी जारी भएपछि ओहो यो त हामीले मात्रै गरे होइन रहेछ भन्ने कुरा भएपछि उहाँलाई पछुतो महसुस भयो अनि त्यसलाई उहाँले चाहिँ करेक्सन गर्नको लागि जस्तो कि यो यो फाइलहरू जसरी खुलेका छन् जसरी काङ्ग्रेसका नेताहरूको नाम आइरहेछ नि पक्रपुर्जी अनुसन्धान जुन भइरहेछ नि आरोपित भनेर यो भइरहँदाखेरि कतै गठबन्धन टुट्ने हो कि फुट्ने हो कि होइन नेताहरू बिचमा जुन सहकार्य सहमति सम्झौताहरूमा चाहिँ डक्टर सुनिलकै कुरा गरौँ होइन खाँडकै कुरा गरौँ अरू नेता मलाई यही कारणले गठबन्धन टुट्दैन टुट्नु पनि हुँदैन यस्ता कुराहरू भइरहन्छन् हामीले गठबन्धनको सरकार हो एउटै सरकारभित्र त हाम्रो आफ्नै मात्रै आफ्नै जो मन्त्रीहरूसँग त हाम्रा गुनासाहरू छन् अथवा हाम्रा पनि समस्याहरू छन् भने गठबन्धनको सरकार हो यसलाई त्योलाई कुरालाई बुझ्नु पनि पर्छ तर हामीले यसलाई सरकारलाई सच्याएर करेक्सन गरेर लैजानुपर्छ हामी त्यो कुरामा डरो उभिन्छौँ हाम्रो नेताहरूलाई बचाऊ हाम्रो नेताहरूलाई कारवाही नगर भन्दैनौँ दुई तिनवटा कुरा भन्छौँ स्टन्ट नगर एक दुई छानबिनको गहिराईमा पुगेर दोषीलाई नछोड हामी कतै त्यसको लागि बाधक बन्दैनौँ होइन तर स्टन्टबाजी गरेर निर्दोषी मान्छेलाई फसाउने काम अर्थात् दोषी प्रमाणित नभइकन त्यसलाई कारवाहीको डन्डा चलाउने काम चाहिँ गर्न पाइएन भन्ने हाम्रो यति मात्र कुरा यो विषय सरकारले जे जे गरे त्यो ठिक छ त्यसो भए सरकारको कामहरू होइन अब अहिले अहिले यो भ्रष्टाचारका विषयमा सुनकाण्डका विषयमा जे गरिरहेको छ त्यो ठिक छ त्यो सकारात्मक छ त्यो ठिक छ त्यसलाई त्यो प्रशंसनीय तर आफ्नो सांसद पक्राउ गर्यो भन्दै होइन अब आफ्नो सांसद पक्राउ गरेको कुरा त अदालतले नाजायज छ भनेर अदालतले नि भन्यो नि त हामीले मात्रै भने होइन रहेछौँ नि त अदालत भनेको डेमोक्रेसीमा अन्तिम फैसला दिने अधिकार त अदालतमा सुरक्षित छ नि जब अदालतले नै उसलाई बाहिर राखेर थुनाभन्दा बाहिर राखेर कारवाही गर्नु गर थुनामा राखेर कारवाही गर्न आवश्यक छैन भनिसकेपछि त अस्ति शुक्रबारको दिन हामीले संसदीय दलमा उठाएको कुरा त जायज रहेछ नि त हामीले गरेका हुने कुरा अथवा नाजायज कुरा त बोलेको होइन रहेछ पुलिसले नै ज्यादती गरेको रहेछ भन्ने कुरा त अदालतले नै बोल्यो नि त कसैलाई पनि थुन्नु तपाईँ थुना भन्नुभएको छैन म भयो धेरै धेरैपल्ट भयो एक दिन थुनामा बस्नुभन्दा त्यो पुलिसको कस्टडीमा बस्नुभन्दा एक महिना जेल बस्न तपाईँलाई धेरै आनन्द आउँछ कारण के हो यति फोहोर हुन्छ यति तपाईँलाई टर्चर हुन्छ त्यहाँ होइन बस्ने ठाउँ हुँदैन सुत्ने ठाउँ हुँदैन दिसा पिसाब गर्ने टोयलेट बाथरुम गर्ने उचित व्यवस्था हुँदैन त्यहाँ अनि लगेर जसलाई पाएर लगेर थुनिहाल्ने कस्टडीमा लगेर तपाईँकै सरकार छ त तपाईँकै पार्टीले बनाएको सरकार होइन तपाईँको नेपाली कांग्रेस यहाँ त कस्तो भयो नि जसले भेट्यो सरकार हो जसले भेट्यो त्यसले स्टन्ट हानिहाल्ने सबै यहाँ सबैलाई हिरो हुनु छ
सबैले जल्ले भेट्यो त्यसैले स्टन्ट हानिहाल्ने हेर्नुहोस् है त पुलिसले भेट्यो पुलिसले हान्ने प्रशासनले भेट्यो प्रशासनले हान्ने गृहमन्त्री भेट्यो गृहमन्त्री स्टन्ट गरिहाल्ने सबैलाई चाहिँ स्टन्ट गर्नुपर्ने यो प्रकारको ट्रेन लाइक कसरी आयो त यो स्टन्ट बाजी भनेको नेपालमा के भयो भने स्टन्ट बाजी जसले गर्छ त्यो हाइलाइट हुन थाल्यो सबैलाई हाइलाइट हुने इच्छा जसलाई पनि छ नि होइन मैले स्टन्ट बाजी गरेँ भने होइन मैले यहाँ चर्चित हुन्छ मैले यहाँ तपाईँसँग यहाँ यदि बोलिरहेको छु यही कुरालाई मैले चाहिँ अझ धेरै उग्र रूपमा बोल्न सुरु गरेँ सरकारलाई गाली गरेँ एमालेलाई गाली गरेँ भने तपाईँको यो भ्युवर्सहरू यति बढ्छ नि होइन अझ तपाईँहरू मेरो अलिअलि कुटाकुटी पर्ने स्थिति भयो भने सरकार सर्किनै पर्ने भयो भने त्यो भ्युवर्स यसरी बढ्छ नि किनभने त्यो एक प्रकार स्टन्ट हो होइन कतिपय पत्रकारहरूले जानी बुझिकन पनि स्टन्ट गराउँछन् होइन त्यो उसँग चाहिँ गेस्टसँग चाहिँ झगडै गरिदिने गरे पनि भ्युवर्स मुखामुखीकै स्थितिमा पुर्याउने पुर्याएपछि भने भ्युवर्स त सट्टै बढ्छ असभ्य हो नि त असभ्य हो किनकि हाम्रो समाज नै त्यतातिर जाँदैछ त्यसलाई आइसोलेट गर्न पर्यो मैले सधैँ भन्छु होइन शालीन तरिकाले सभ्य तरिकाले तपाईँले प्रश्न उत्तर गर्न सक्नुहुन्छ तपाईँ संसदमा पनि धेरै सानो उग्र भएको हामीले पाएका छौँ बोल्नुपर्ने कुरा बोल्नु न नबोल्नु कुराहरू विषयवस्तु पनि अनावश्यक उच्चारणको जनप्रतिनिधि भनेको त एउटा पात्र हो नि त समाजको होइन र एउटा उहाँले लाएको लुगादेखि लिएर खाएको कुरा र बोलेको कुरा धेरै प्रभाव पर्छ क्या समाजमा तर उहाँहरू आफै कतिपय सांसदहरू लुगै खोलिदिनुहुन्छ कि स्टन्टबाजी नै हो नि सब कुरा भनेपछि यहाँ हाम्रो स्टन्टले प्राथमिकता पाउँछ मैले भाषण गरेको कुरो कसले स्टन्ट त्यो कति भ्युवर्स हुन्छ होइन मैले एक दिन लुगै खोलिदिएँ भनेदेखि त अनि भ्युवर्स त भत्तै बढ्ने भयो नि त्यसको भनेपछि त्यो कृत्या मान्छे हेर्नुहोस् त्यतातिर गयो कि र पुलिस पनि त्यतातिर गएको छ प्रशासन त्यतातिर गएको छ सरकार त्यतातिर गएको छ कामभन्दा स्टन्ट धेरै गर्ने तर भ्युर्सको कुरा गर्दाखेरि बौद्धिकताको कुरा पनि त्यहाँ आउँछ नि त कस्तो खालको भ्युर्स कमाउने भन्ने होइन त्यो पनि हामीले हेर्न सक्नुपर्छ नि त होइन भनेपछि यो सरकार ढल्ने त्यो चान्स छैन स्थिर पाँच वर्ष कायम गरेर यो सरकार अगाडि बढ्छ सरकारले अहिलेसम्म हाम्रो नेगोसिएसन अथवा समझदारी सम्झौता सहकारी जो कुरा सहकारी छ त्यो पाँच वर्षको लागि हो बिचमा कुनै किसिमको त्यस्तो परिवेश त्यस्तो ठुलो घटनाक्रम तर परिवेश त आयो नि समाजवादी मोर्चा भनेर फेरि चारपास दल गठबन्धनका साथीहरू अर्को अब यो पनि स्टन्ट हो हेर्नुहोस् यो समाजवाद भन्ने शब्द परिवेशको चर्चा गरेर मैले यो परिवेश पनि आयो भन्नु बुझेँ समाजवाद भन्ने शब्द स्टन्ट बुझ्नुभयो नि यो शब्द के हो समाजवाद अहिले समाजवादी मोर्चाको समाजवाद चाहिँ के हो उहाँहरूले चाहेको भनेको चिनको जस्तो समाजवाद हो कि उत्तर कोरियाको जस्तो समाजवाद हो कि के को चाहिँ समाजवाद हो परिवर्तनकारीहरूको शक्ति र समाजवाद भनेको अब जे भन्दै पनि भयो अर्थाउनु यो समाजवाद भन्ने शब्दै स्टन्ट मेरो त भाषामा यो भनेको समाजवाद भनेको यस्तो नकाब हो यसलाई जसलाई लगाइदिनुहुन्छ तपाईँलाई लगाइदिनुहुन्छ मलाई लगाइदिनुहुन्छ उहाँलाई लगाइदिनुहुन्छ जमा लगाइदिनुहुन्छ यो सबै लाछ नेपालमा कोही असमाजवादी छैन सबै समाजवादी मैले समाजवादी भनेको सुनेको छैन एउटा राप्रपाले एउटा रासोपाले बाद बाँकी जम्मै पार्टी समाजवादी काङ्ग्रेस त ठुलो समाजवादी त तपाईँले समाजवाद सबै तपाईँ कुन समाजवादको कुरा गर्दै हुनुहुन्छ के समाजवादको कुरा गर्दै हुनुहुन्छ अनि समाजवाद आसाममा आएको छैन फेरि होइन कहाँ छ तपाईँले चाहेको समाजवाद चाहिँ कुन देशमा छ संसारमा कुन देशमा मलाई बताउनु पर्यो नि तपाईँले खोजेको समाजवादी मुलुक कुन चाहिँ हो समाजवादी मुलुक तपाईँले क्युबा हो कि अहिले बाँकी रहेका अर्थात् तपाईँको चाहिँ नर्थ कोरिया हो कि चिनको पनि खोइ समाजवाद होइन तपाईँको कुन समाजवादको कुरा गर्दै हुनुहुन्छ चिन पनि समाजवादी मेरो विचारमा होइन सम्पूर्ण इन्टरनेसनल तपाईँ नेपाली काङ्ग्रेस तपाईँ एउटा जिम्मेवार नेता हुनुहुन्छ सांसद हुनुहुन्छ पार्टीको होइन प्रभावशाली नेता हुनुहुन्छ यो समाजवादलाई तपाईँले कुन रूपमा लिनुहुन्छ नेपाली काङ्ग्रेसले आफ्नो आफ्नो शब्द भण्डारबाट तपाईँले सोध्नुभयो राम्रो प्रश्न सोध्नु मलाई आफ्नो शब्द भण्डारबाट समाजवाद शब्द हटाउनु पर्छ भनेर मैले बारम्बार बोलेको छु सेन्ट्रल कमिटीमा पनि बोलेको छु संसदमा पनि बोलेको छु इरिटेसन भयो तपाईँलाई समाजवादको इरिटेसन होइन समाजवाद हुँदै सुन्नु न हुँदै नभएको झुट तपाईँ जनतासँग किन गर्नुहुन्छ झुट किन बोल्नुहुन्छ समाजवाद भने के हो के हो तपाईँको बुझाइ चाहिँ व्हाट इज सोशलिज्म मैले बुझेकै छैन आजसम्म मैले नबुझेको शब्द म पनि तर ब्यानरको नारा त समाजवाद छ नेपाली काङ्ग्रेसको मैले पनि म पनि काङ्ग्रेसभित्र
राजनीतिक वृत्तमा अलिक पढ्ने लेख्ने मान्छेमै दरिन्छु अलिकति मलाई जवाफदेही नेता हो तपाईं सुन्नुस् न मैले आजसम्म नबुझेको शब्दावली भनेको समाजवाद यो यो मैले बुझिन यो के हो हामीले भन्न खोजेको यसमा के हुन्छ पनि थाहा छैन थाहा छैन अब मैले बुझेको समाजवाद भनेको चाहिँ के थियो भने सम्पूर्ण पुँजी पुँजीमाथि समाजको अधिकार जस्तो यो तपाईँको टेलिभिजनमाथि यहाँ टेलिभिजन कर्मीहरू तपाईँहरू जो जो हुनुहुन्छ नि त्यसको अधिकार यो मालिकको अधिकार होइन यो खण्डजीको अधिकार होइन यहाँ चाहिँ तपाईँहरू टेलिभिजन कर्मीको अधिकार यहाँको आर्थिक स्वामित्व छ नि सरप्लस भ्यालु भन्छ नि अतिरिक्त मूल्य भन्छ नि भनेपछि तपाईँहरूले आफूले पार्ने पारिश्रमिक खर्च कटाएर आउने अतिरिक्त मूल्य जुन कणेलजीले खानुहुन्छ त्यो चाहिँ यीका कामदारहरू यीका टेलिभिजन कर्मीहरू श्रमिकहरूलाई चाहिँ बाँड्नपर्छ भन्ने कुरा चाहिँ समाजवाद हो भनेर मैले पढेको समाजवाद अर्थात् मास्टरले व्याख्या गरेको समाजवाद यही हो होइन तर यो समाजवादमा संसारमा कहाँ रह्यो समाजवाद रुसमा रह्यो रुसमा होइन 70-72 वर्ष 73 वर्ष कति चल्यो त्यहाँ रह्यो यो समाजवाद 1917-1990 आउँदाखेरि यो समाजवाद भयो कि भएन चिनमा भयो कि भएन कोरियामा भयो कि नर्थ कोरियामा भयो कि भएन कम्बोडियामा भयो कि भएन भियतनाममा भयो कि भएन क्युबामा भयो कि भएन कम्युनिस्ट मुलुकहरू भएन कति पनि या त दुईवटा अर्थतन्त्र चले या त राज्य नियन्त्रित पुँजीवाद या त व्यक्ति नियन्त्रित पुँजीवाद दुईटै पुँजीवाद हुन् र पुँजीवाद जसलाई भनिन्छ म तँलाई पुँजीवाद त भन्दिनँ त्यसलाई मेरो शब्दावलीमा भन्दिनँ त्यसले सोसल डेमोक्रेसीको अवधारणा अगाडि बढायो सामाजिक लोकतन्त्रको अवधारणा अगाडि बढायो सोसल सेक्युरिटीका कुराहरू ल्यायो होइन तपाईँलाई चाहिँ एउटा मान्छे जन्मेपछि यस संसारमा मान्छेले प्राप्त गर्न मान्छेले उपभोग गर्ने सम्पूर्ण वस्तुहरू उपभोग गर्न पाउने अधिकार उसमा सुरक्षित छ भन्ने त्यो मानवीय अधिकारलाई प्रत्याभूत गरायो जसलाई पुँजीवादी मुलुक भनिन्छ उसले सामाजिक लोकतन्त्रको माध्यमबाट के त भन्दाखेरि शिक्षा स्वास्थ्य मात्रै होइन तपाईँले रोजगारीका कुरा त्यस अधिकारका रूपमा स्थापित गर्यो त्यसलाई होइन तपाईँले चाहिँ के छ भने तपाईँले घर गाडी तपाईँले सपिङ होइन सबै कुरालाई उसले चाहिँ ग्यारेन्टी गर्यो त्यसैले तपाईँले भन्न खोजेको कुरा के हो समाजवाद भने के हो समाजवाद भनेको अमेरिका त्यसो भए अमेरिकामा समाजवाद गठबन्धनमा जति पनि आबद्ध दलहरूको समाजवादको नारालाई घन्काइरहेछन् अहिले अब त्यसो भए सबभन्दा ठुलो समाजवाद अमेरिकामा छ युरोपमा छ तपाईँले चाहिँ के छ अस्ट्रेलियामा छ लन्डनमा छ मान्नु पऱ्यो तपाईँले समाजवादी मुलुक भयो तिनलाई चाहिँ पुँजीवादी मुलुक भन्ने अनि तपाईँको समाजवाद चाहिँ छ कहाँ त सबै भ्रम यो जो जो पिपुललाई ठग्ने पब्लिकलाई ठग्ने कुरा नगरौँ कम्तीमा हामी जस्ता कम्युनिस्टहरूलाई ठग्न दिउँ जो निरङ्कुशताको पक्षपाती सबै पाखण्ड हो अब मैले यसलाई क्षमा माग्छु म उहाँहरूसँग मैले अलि शब्द तितो शब्दको प्रयोग गरेँ त्यो पनि उहाँहरूको पाखण्ड हो काङ्ग्रेस एक्लो देख्यो नि त अब गठबन्धनका साथीहरू फेरि समाजवादी मोर्चा भनेर फेरि पार्टी एकतासम्मको लक्ष्य भन्नुहुन्छ उहाँहरू होइन पार्टी एकता गर्ने कुरासँग मेरो कतै पनि आपत्ति छैन पार्टी एकता गर्नुहोस् तर समाजवादी मोर्चाका नाउँमा जुन पाखण्ड जुन हुँदैछ यो मुलुकमा हाम्रो त संविधान नै समाजवाद उन्मुख भनेको छ नि त्यो भने के हो त्यो भन्न खोजेको कुरो के हो समाजवाद तपाईँ कहाँ चाहिँ उन्मुख कता तर उन्मुख हुन खोजेको तपाईँले राज्य नियन्त्रित अर्थव्यवस्थातर्फ उन्मुख हुन खोजेको हो कि के हो समाजवाद भनेको भन्न पर्यो के झुट बोल्न भएन संविधानमै भएको कुरा तपाईँको आपत्ति छ मेरो आपत्ति मेरो घोर आपत्ति छ समाजवाद लोकतन्त्रको खिलाफ त्यो वाक्यांशले नेपालको संविधानको लोकतन्त्रमाथि अङ्कुश लगाएको छ म समाजवादी होइन भन्न नपाउने के बात चाहिन्छ त त्यसो भए हाम्रो नेपाललाई के भयो भने चाहिँ हामीले त्यो समृद्धिको दिशामा विकासको दिशामा फड्को मार्न सक्छ यानि कि 2026 विकसित राष्ट्रको रूपमा हामी परिचित जाँदैछौँ नि अगाडि बढ्न सक्छौँ हजुर तपाईँलाई जिउनको लागि अर्थात् हामीलाई जिउनको लागि कुनै पनि वादको सहाराको आवश्यक छैन वाद नभई नहुने तपाईँलाई एडिक्सन नै भएको छ होइन एडिक्सन भनेर बुझ्नु पर्ने कुलत नै लागेको कुलत नै लागेको हो भने म वाद म नै ब्रह्म हुँ भन्नुहोस् मलाई जे जे कुरा राम्रो लाग्छ नि यो संसार
मलाई जे जे कुरा राम्रो लाग्छ यो संसारका 7 अरब मान्छेलाई तिनै कुरा राम्रो लाग्छ, मलाई जे जे कुरा खराब लाग्छ यो संसारका 7 अरब मान्छेलाई खराब लाग्छ, मेरा जे जे आवश्यकताहरू हुन् यो संसारका 7 अरब मान्छेका तिनै आवश्यकताहरू हुन् र मलाई जे जे कुरा मलाई त्याज्य छन् ती कुराहरू संसारका 7 अरब मान्छेलाई त्याज्य, यति बुझ्नुहोस् तपाईँले यो ब्रह्माण्ड पनि चिन्नुहुन्छ त्यही त्यही नै हो आजको आवश्यकता। हेर्नुहोस् त्यहीबाट हामी समृद्धिको यात्रा तय गर्न सक्छौँ, कुनै वादले हामीलाई समृद्धिको यात्रा तय गर्न दिँदैन। शोक कोखदेखि शोकसम्मको नारा पनि घन्का आएको छ होइन, घर घरमा नेपाली काङ्ग्रेस, मन मनमा नेपाली काङ्ग्रेस, जन जनमा नेपाली काङ्ग्रेस पनि बनाएको छ। अहिले नेपाली काङ्ग्रेस झट्ट हेर्ने भने केन्द्र समितिको बैठक, संसद दलको बैठक पनि जारी छ होइन, अब नेपाली काङ्ग्रेसले धेरै नेताहरूलाई जिल्ला जिल्लामा खटाइरहेको छ होइन, किनकि भने नेपाली काङ्ग्रेस बलियो काङ्ग्रेस, सबै अट्ने काङ्ग्रेस बनाऊ भनेर के होइन यो गतिमा गइरहेछ। तर विशेष रूपमा अहिलेको आवश्यकता भनेको मुलुकको अति सङ्कट भनेको आर्थिक सङ्कटै हो होइन, मिटर ब्याजका कुराहरू छन्, गरिबीका कुरा छन्, अहिले झन् जनता मरिरहेका छन्, बाढीको वितण्डा छ, पहिरोको वितण्डा छ, वर्षाको वितण्डा छ, किसानले खेतीपाती गर्न पाएका छैन, मलको अभाव छ, सिँचाइको अभाव धेरै, यतातिर चाहिँ खोइ त ध्यान भन्यो यो समय त उपयुक्त कुरा के छ भने अब बडा खुलेर भन्ने हो भने तपाईँलाई लोकतन्त्रमा हरेक पार्टी सबै पार्टीहरू मास पार्टी नै हुन्, पार्टीहरू हुन्छन्, ती पार्टीहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्छन्, ती एजेन्डाहरू जनताको बिचमा जान्छ र जनताले जुन पार्टीको एजेन्डालाई एउटा आवधिक रूपमा अनुमोदित गर्छन् त्यो पार्टीले त्यो अवधिभरिको लागि सरकार चलाउने, यो लोकतन्त्रको विश्वव्यापी मान्यता हो। यो घर घरमा सदस्य बनाउँदै हिँड्नुपर्छ भन्ने कुरासँग पनि हामी कति दिनसम्म गरिराख्ने यो खेतीपाती मलाई थाहा छैन, बडा मैले खुलेर भन्दैछु होइन, यो खेतीपाती पनि तपाईँ कति दिनसम्म गरिराख्ने हो र कति दिनसम्म चल्ने हो यो खेतीपाती, राष्ट्रसभाले अस्तिको निर्वाचनमा देखायो एउटा कुरा होइन, के देखायो भने बिना सङ्गठन बिना भातृ संस्था पनि निर्वाचन जितिँदो रहेछ भन्ने कुरा तपाईँ राष्ट्रसभाले प्रमाणित गरेर देखाएको छ। हेर्नुहोस् है त उसको न सङ्गठन थियो, पुरानो दललाई पनि झापड हान्यो भन्नु होइन, जसको गाउँ गाउँमा सङ्गठन थिए, टोल टोलमा सङ्गठन थिए, जसको एउटा उपत्यका मात्र एउटा बसेको एउटा पार्टीले देशभरि एउटा राम्रो माहौल त कब्जा गर्यो नि होइन, भनेपछि तपाईँलाई के भने अब हामीले पनि पिपुल पनि त्यतातिर डाइभर्ट हुँदैछ भन्ने कुरा बुझ्नु पर्यो होइन, हामीले पहिला के भन्यौँ भने होइन हामीले मात्रै गरेर हुँदैन, कम्युनिस्टहरूले एकदमै सङ्गठित गर्छन्, हामीले सङ्गठन बनाएनौँ हामी मास पार्टी हौ भनेर बस्यौँ भने त हामी पहाडी परिहाल्छौँ भन्ने हामी एउटा हामीले त्यो भन्यौँ, ठिकै पनि थियो होला त्यो बेला, तर अब 30-35 वर्ष भइसक्यो प्रजातन्त्र आएको लोकतन्त्र आएको, अब जनतामा पनि एक किसिमको चेतना विकास भइसकेको छ, नयाँ पिँढी आइसक्यो। हेर्नुहोस् है त तपाईँलाई 42 सालमा जन्मेको मान्छे, 52 सालमा जन्मेको मान्छे 62 सालमा, म त कहाँ फेरि कुन दुनियाँमा रहेछु, म पनि बुढै भएछु, 62 सालमा जन्मेको मान्छे मतदाता भइसक्यो, जो मान्छे 62 सालमा जन्मेको छ नि त्यो मान्छे मतदाता भइसक्यो अहिले 80 सालमा आएर, 80मा आएर भनेपछि तपाईँलाई अब चेन्ज भइसक्यो। हेर्नुहोस् अब मेरो जमाना पनि रहेन, मेरा छोराहरूको होइन जमाना रह्यो अहिले, अब तपाईँलाई चाहिँ मेरा छोराछोरीको जमाना हो, यो चेन्ज भइसक्यो समाज, प्रत्येकका हातमा मोबाइल छन्, मान्छे कनेक्टेड छ, प्रत्येकसँग इन्टरनेट छ अहिले, हेर्नुहोस् है त मान्छे कनेक्टेड छ, मान्छेले नेपालको चुनावदेखि मान्छे पनि एकदम विचलित पनि छन् के, भनेपछि अब मान्छेले धेरै कुराहरू बुझ्ने भयो, मान्छे केही नभए खाडी मुलुकमा गएर पनि धेरै कुरा बुझेर आएको छ, धेरै सभ्यता सिकेर आएको छ, सहर बजारसँगको एट्याचमेन्ट बढ्यो, हामी पहिला काठमाडौँ आउने बेलामा हामीले सोच्नु पर्थ्यो होइन, होइन धेरै योजना बनाएर मात्रै हामी काठमाडौँ आउन सक्थ्यौँ, अहिले प्रत्येक मान्छे दिने पछि काठमाडौँ बिहान आएर बेलुका जान थाल्यो, अब यस्तो स्थिति पानी पदेरो भइसक्यो, अब त्यसले गर्दाखेरि परिवर्तन भइसक्यो, अब हामी चाहिँ घर घरमा सदस्य बनाउँदै हिँडेर हामी चाहिँ के छ भने यो अभ्यासले हामीलाई धेरै सफल बनाउँछ भन्ने मान्यतामा म छैन, एक दोहोरो कुरा भनेको मैले इन्टरनेसनल प्र्याक्टिसको कुरा गर्छु, मैले सधैँ हामी कुनै नयाँ कुरा गर्न गइरहेको छैन, मैले पनि नयाँ कुरा गरिरहेको छैन, अरू विकसित मुलुकहरूको प्र्याक्टिस के छ त भन्ने कुरा हेर्ने हो, मैले हेरेको छु पार्टी सदस्य बनाउने त्यहाँ पनि प्रचलन हुन्छ, त्यहाँ अनलाइन नै पार्टी सदस्य हुन्छ, पार्टी सदस्यले के पाउँछन् भन्ने कुरा, हाम्रो जस्तो यहाँ जागिर लगाइदिने के लगाइदिने त्यस्तो हुँदैन, पार्टी सदस्यले पाउने कुरा छ त्यहाँ, जस्तो तपाईँलाई
पार्टी का एजेंडा तय करने बेला में उन्नीर को मत संकलन कर पार्टी को पार्टी ने निर्णय उ सब को ईमेल हो ईमेल में ईमेल एड्रेस मेल एड्रेस में सब पठाने चलन हो कांग्रेस ने यो निर्णय गयो हई भू सब पार्टी अपने सदस्य को मेल में तब मूल एजेंडा में तब उ पार्टी सदस्य को राय लिने आवश्यकता पर्यो भोटिंग कराने अनलाइन भोटिंग कराने तब के प्क्टिस उम्मेदवारी चयन में कहीं विवाद उत्पन्न भो उन्हीं सदस्य को मत लिने तो प्क्टिस इसी उ प्रत्यक्ष रूप में संलग्न भी कराइन रस लेबी भी लिंक लेबी तीर्न पर्च मैं हेरे तो अनुसार को जो यहाँ बाहर ये तो देखने भाषा तो परिकल्पना जिस हमें भैर अब अनलाइन सुरू अनलाइन हमें सुरू कर राष्ट्रपा सुरू कर अरुण पार्टी विषय में ठा छ राष्ट्रपा सुरू गयो है अब अनलाइन सदस्यता तो ये ट्रेन सुरू होने तो होनी सुरू भएको छ अब हमें अनलाइन भोटिंग का कुरा आउलान भोलि अनलाइन में हमें कुछ विधान का कुरा अर्थात कुछ राष्ट्रीय एजेंडा तय कर सदस्य को मत संकलन करने मतदान ही करूपो अनलाइन मतदान कराने क्योंकि प्रत्यक्ष मतदान कराता तो खर्च ठूल लगता है अनलाइन मतदान कराता तो तब सब हाथ में मोबाइल छब अब कई समय पीछे हेन हो सब को मेलिंग एड्रेस हो मैं पीछे मेल एड्रेस राख हो क्या हम बोक चला जाने जाने हो रहा है पीछे राख अब अलग हाथ हाथ में मानी को मोबाइल हाथ हाथ में मानी मेलिंग एड्रेस सब को इंटरनेट को कनेक्शन छने पीछे अब बिस्तार आँच लग्ला पांच वर्ष तर आ तो गर्नु पनि पर्छ अब त्यही बाटोमा जाने हो अब मान्छेलाई चाहिँ यो घर घर में गए कानेपुसी गरेर सदस्य चाहिँ तपाईलाई चाहिँ बनाउँदै हिड्ने हैन अनि यसो रक्सी मासु खुवाएर चाहिँ भोट तान्ने किन्ने भन्दा अब बिस्तारै बिस्तारै मान्छेलाई मान्छे त्यतातिर जाँदै पनि छ जाँदै निराश पनि नहुँ पोजिटिव कुरा गरौँ 30-32 वर्ष प्रजातन्त्र आएको यूरोप में प्रजातंत्र आएको कति वर्ष भन्नुस् न हैन 1215 लाई नै मान्नु भयो भने पनि म्याग्ना कार्टा लाई नै आधार मान्नु भयो भने पनि तपाईलाई चाहिँ कति वर्ष भन्नुस् त 800 वर्ष नागिसक्यो हैन हामी का त भर्खर 35 वर्ष पनि भएको छैन त्यसले गर्दाखेरि अहिले के उपलब्धिहरु हो अब युरोप जस्तै भएन आइसकेपछि के केही न केही त बेला बेला जस्तो हुनको लागि त 800 वर्ष पनि त कुर्नु पर्ला नि त 800 वर्ष अहिलेको जमानामा कुर्नु पर्ला 100 वर्ष कुर्नु पर्छ उनीको संस्कारको रूपमा संस्कृतिको रूपमा त भद्रगोल छ है नेपाली कांग्रेस भित्र भातृ संस्थाहरु सोबेसुक संस्था भन्छ महिला संस्था भन्छ धेरै कुरा अस्त तपाईले एउटा कुरा भन्नु संजीता जी तपाईले आवश्यकता भन्दा बढ्ता बच्चा जन्माउनु भयो भने पनि तपाईको तपाईको घर भद्रगोल हुन्छ कि हैन एतै फोर छ भने कांग्रेसले त्यही गर्यो त्यसो हैन हैन हामीले आवश्यकता भन्दा बढीको संरचना जन्मायौं कि भन्ने कुरामा हामीले अब आफुला पुनर्विचार छोराछोरी धेरै बनाउनतिर लाग्यो लागेपछि त भद्रगोल भइहाल्छ नि गर्छ हैन त्यसलाई समेट्न सकेन त्यो उतै भत्काइदिया हुन्छ एउटाले उतै उतै पानी पोखो दिन्छ उतै उ गर्दिन्छ तपाईले चाहिँ समेट्न त गाह्रो छ यो नेतृत्वले समेटेर अगाडि बढ्न सक्ला नेपाली कांग्रेस जुन हैन तपाईले अब एउटा सोच्नु पर्ने के छ भने सच्चिनु पर्ने त देखेका छन् सच्चिनु पर्ने धेरै कुराहरु छन् हामीले सच्चिनु पर्ने मैले भन्छु एउटा राजनीतिक दलका लागि तीनटा कुरा महत्त्वपूर्ण हुन् एउटा सबभन्दा पहिला नीति नीतिगत स्पष्टता कांग्रेसले अझै परिमार्जित गर्नुपर्ने छ आफ्नो नीतिगत स्पष्टतामा हामी अझै क्लियर हुन जरुरी छ एक दुई नेता नेता भनेको पब्लिकले विश्वास गर्ने पब्लिकले पत्याउने र पब्लिकले उसको नाउँमा भोट हाल्ने नेता साच्चै इमानदार वफादार नैतिकवान्ची हुनुपर्छ नेता त्यो जसुकै होस् पब्लिकले पत्याएको मान्छे हुनु पर्यो बेइमानी हुनु भएन हो हैन हो जसु त्यहरो कुरा भनेको तपाईको आचरण र व्यवहार हो हैन आचरण एकदम एकदम धेरै समाजलाई उत्पीडन पार्दछ मान्छेको आचरण र व्यवहारले यो तीनटा कुराले कुनै पनि राष्ट्रिय दललाई अथवा कुनै पनि पार्टीलाई प्रभावित गर्ने कुराहरु रहेछन् अब यो तीनटा कुरा माथिबाट संचार गर्ने हो तीनटा कुरा दिने हो नीति नेता विचार आचरण आफ्नो व्यवहार दिने हो व्यवहार प्रदर्शन गर्ने हो अब तपाईलाई चाहिँ के छ भने अनि त्यसको आधारमा जनता त आफै संगठित हुन्छ भयो त राष्ट्रपतिले ल्याएको भोट त म त त्यही भन्छु नि के थियो त ल हैन उसको न पोलिङ एजेन्ट छैन काउन्टिङ एजेन्ट छैन कतै केही छैन न संगठन जन्न के छ यो त पहिले दुई तीनटा कुरा मलाई भन्नु पनि दुई तीनटा कुरा नेपाली कांग्रेसले बिर्स्या हो त छोड्या हो त्यसो भए जस्तो
नीतिका कुरा गर्नुभयो, आचरणका कुरा गर्नुभयो, व्यवहारका कुरा, यो बिर्स्या हो? होइन, बिर्स्या होइन। यो तिनवटा कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छन्। हामी नीतिगत रूपमा पनि स्पष्ट हुन सकेका छैन। मैले अघि समाजवादको कुरा गरेँ, समाजवादको के हो त व्याख्या गर्नु पर्यो, भन्न पर्यो, ठिक छ। मलाई राष्ट्रियताको विषयमा ठिकै छ कुरा, धेरै व्याख्या गरिन आवश्यक पनि छैन। पार्टीहरू सच्याउनु सच्याउनु पर्ने नीतिका कुरा, विचारका कुरा त त्यो छँदैछ। अब लोकतन्त्र हाम्रो सबभन्दा मूल एजेन्डा भनेको लोकतन्त्रको एजेन्डा हो, कङ्ग्रेसको हेर्नुहोस् होइन। लोकतान्त्रिक बाटोबाटै हामी चाहिँ के छ भने हरेक सफलताहरू जाँदा जाँदै, अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, जनताकै जनजीविकाको सवालमा चर्चा गरौँ। अहिले पनि गरिबीकै कुरा छ, अहिले पनि बेरोजगारकै कुरा छ, अहिले पनि असफलताकै कथा हामी भनिरहेका छौँ, अहिले पनि बाढीको वितण्डा प्राकृतिक विपत्तिकै कुरा छ, अहिले पनि मलको अभाव छ, यो कहिलेसम्म बिहोर्ने नेपाली जनताले? अब एउटा कुरा छ, हेर्नुहोस्, कुरा के छ भने बडो मलाई चित्त बुझ्ने प्रश्न गर्नु हो। हेर्नुहोस्, आर्थिक विकासका लागि सबभन्दा पहिलो शर्त भनेको रोजगारी हो। बिना रोजगारीको तपाईँ अहिले यतिको सुट्टाई लाएर हिँड्ने केले हुनुभयो? रोजगारीको कारणले गर्दा हुनुभयो होइन। तपाईँले रोजगारी नपाएको भयो तपाईँ पनि गाउँमा एकदम धान घाँस काटेर भन्ने अवस्था, मेरो पनि त्यही हुन्छ। भनेपछि रोजगारी सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा रहेछ मान्छेको जीवनमा। रोजगारीको अवसर कसरी विकास हुन्छ त भन्दाखेरि पुँजीको विकास हुन पर्यो। हामीले के बुझ्यौँ यहाँ भने राज्यले रोजगारी दिन्छ भन्ने चाहिँ यो सामन्ती मानसिकता हो, फ्युडल कन्सेप्ट हो यो। हेर्नुहोस् है त, यो मानसिकताबाट हामी मुक्त हुन सकेका छैनौँ। राज्यले रोजगारी दिन सक्दैन। तपाईँ अमेरिकामा हेर्नुहोस्, युरोपमा हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस्, जापान, कोरिया, कतै पनि विकसित मुलुकहरूमा हेर्नुभयो भने कुल जनसङ्ख्याको 2-3% मान्छेलाई भन्दा बढ्ता रोजगारी राज्यले दिन सक्दैन। बाँकी सम्पूर्णलाई रोजगारी दिने काम भनेको निजी क्षेत्रले हो। तपाईँलाई पनि यहाँ निजी क्षेत्रले रोजगारी दिइरहेको छ, प्राइभेट सेक्टरले नै रोजगारी दिने हो, र प्राइभेट सेक्टरको अत्यधिक विकास गर्नु पर्यो होइन। रोजगारी पहिलो, मान्छेको आर्थिक उन्नति हुनको लागि रोजगारीको अवसर, रोजगारीको अवसरको लागि तपाईँलाई चाहिँ पुँजीको पर्याप्त विकास होइन, पुँजीलाई चलायमान बनाउन सक्नु पर्यो, पुँजीको चलायमान हुनु पर्यो र पुँजीको विकास हुनु पर्यो, व्यावसायिक विकास हुनु पर्यो दुई, र तपाईँलाई चाहिँ के छ भने यो हुने बित्तिकै अनि अर्थतन्त्रको सुचक्र घुम्छ। हाम्रा खोलेका उद्योग धन्दा पनि बन्द छन्, चलायमान गर्छ, अर्थतन्त्रको सुचक्र घुम्छ। हेर्नुहोस् है त, अब रोजगारी प्राप्त गर्नुभयो, रोजगारी प्राप्त गरेपछि तपाईँसँग खर्च गर्ने सामर्थ्य, पर्चेसिङ क्यापेसिटी बढ्यो होइन, तपाईँले रु खर्च गर्न सक्नुहुन्छ। अब खर्च गर्नसरी उपभोग बढ्ने भयो, उपभोग बढेपछि उत्पादन बढ्छ होइन, उत्पादन बढेपछि फेरि रोजगारीको अवसर बढ्छ अनि अर्थतन्त्रको सुचक्र घुम्छ। अहिले हाम्रो अर्थतन्त्रको दुष्चक्र घुमेको छ, भिसियस सर्किल अफ पोभर्टी भन्छ नि अर्थशास्त्रमा जसलाई होइन, गरिबीको दुष्चक्र भन्छ कि, अहिले दुष्चक्र घुम्छ, घुम्यो। रोजगारी छैन, रोजगारी नभएपछि तपाईँलाई चाहिँ के छ भनेदेखि उपभोग छैन, उपभोग नभएपछि उत्पादन छैन, उत्पादन नभएपछि फेरि रोजगारी छैन, राज्यको राजस्व पनि छैन। हेर्नुहोस् है त, भनेपछि यो गरिबीको दुष्चक्र जुन घुमेको छ अहिले, यसलाई अब सुचक्रमा परिणत गर्नको लागि के गर्न पर्यो त भन्दाखेरि पुँजीको अत्यधिक विकास गर्नु, सबै दलहरू एक ठाउँमा आएर पुँजीको विकास गर्नु पर्यो। पुँजीको विकास गर्नलाई के गर्नु पर्यो भने मानसिकता बदल्न पर्यो। मानसिकता के बदल्न पर्यो भने, मैले अहिले समाजवादमाथि त्यति एट्याक गरेँ नि, मैले किन एट्याक गरेँ भने यो समाजवादको भूतले नेपालमा पुँजीप्रति तपाईँलाई चाहिँ मान्छेको घृणाभाव सिर्जना भयो, पुँजीको विकासै हुन नदिने भयो। जुन तपाईँलाई चाहिएको हो समाजवादको नामले, यो समाजवादको ह्याङओभरले, कोही समाजवादी समाजवादी छैन, भेटे सबै असुर नै हुन्, हेर्नुहोस् सबै देखिसकियो, सबै समाजवादका चेहरा सबै देखिसकिया हुन् होइन। अहिले सबैका छानबिन गर्ने हो भने कोही संसदमा पनि भेट्न गाह्रो पर्ला तपाईँलाई, कहाँ हुन्छन् ती अहिले नभनौँ होइन। तर तपाईँलाई कुरा के छ भने, यो ढोङ पाखण्ड छोडेर पुँजीको अत्यधिक विकास के गर्दा पुँजीको निर्माण हुन्छ, जे गर्दा हुन्छ त्यही गरौँ, त्यसले सबै कुरा निमन्त्रण गर्छ। जस्तो अब तपाईँसँग टाइम छैन, अहिले टाइम भएको भए म 1-2-3-4 गरेर म भनिदिन्थे होइन, छ टाइम छैन, सकिसकेको छ होइन, म 1-2-3-4 त्यही पनि भन्छु होइन। तपाईँसँग अहिले एक मात्र दुई तिनवटा मात्रै यो मुलुकको विकासका आधारहरू छन्। अहिले पनि नेपालको मोर देन 60% जिडिपीमा हिस्सा भनेको सर्भिस सेक्टरको छ। सर्भिस सेक्टरलाई अगाडि बढाउनुहोस्, त्यसको लागि एउटा भनेको टुरिज्म हो, टुरिज्ममा उदार हुनुहोस्। नम्बर दुई भनेको तपाईँलाई के हो भने, यसलाई शैक्षिक
र तपाईलाई चाहिँ यो के भन्छ नि सफ्टवेयर को हब बनाउनुस्। यो ई बसेर सारा कुरा हुन्छ र शैक्षिक हब पनि नेपाल बन्न सक्छ, भारत जस्तो ठूलो मुलुक सम्भावना छ। र यो दुईटा कुरा सर्भिस सेक्टरको, अमेरिका जस्तो देशमा 77% हिस्सा सर्भिस सेक्टरको छ, हाम्रो 60% को हिस्सालाई 80% सर्भिस सेक्टरमा पुर्याउन सक्नुपर्छ। 80% जिडिपीमा हिस्सा पुर्यायौँ भने हेर्नु होला यो मुलुक कहाँबाट कहाँ पुग्छ। काङ्ग्रेसले सुरुवात गर्नु पर्यो, तपाईँ काङ्ग्रेसको जवाबदेही प्रतिभाशाली नेता हुनुहुन्छ होइन, विकल्प छन् त काम। मैले त खुल्ला रूपमा बोल्न सुरु गरेँ नि त, यसको लागि सबभन्दा पहिला काङ्ग्रेसले आफ्नो सिद्धान्तबाट समाजवाद शब्द हटाउनुहोस्। यो समाजवादको भूतले, यो ह्याङओभरले तपाईँलाई हस अब चाहिँ के छ भनेदेखि मुलुकमा पुँजीको विकास गर्न दिँदैन, त्यो नभइकन अर्थतन्त्रको सुचक्र घुम्दैन। हस, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई। यहाँलाई पनि आफ्नो विचारहरू अभिव्यक्ति गर्ने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद छ, धेरै धेरै धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो श्याम कुमार घिमिरे। उहाँसँग नेपाली काङ्ग्रेसको आन्तरिक जीवन अनि मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।